Welcome back to another video of SCA Computer Science. र चार पाँचवटा भिडियोमा चाहिँ मैले म्याथमेटिक्स गरे तापनि सबभन्दा लास्ट भिडियो चाहिँ मैले डिबगिङ गरेको थिएँ. तपाईँहरूलाई मैले यस्तो यही क्वेसनहरूको डिबगिङ गरेर चाहिँ चार पाँचवटा प्रब्लम देखाएको थिएँ भने यसरी नै मैले यो आजको यो भिडियोमा पनि केही डिबगिङहरू गर्नेछु यहीँ भएको चार पाँचवटाको यहीँ बुकमै है. र ढिला नगरिकन सुरु गरिहालौँ. यहाँ हेर्नुभयो भने तपाईँको यो टुवेल नम्बरमा चाहिँ एउटा क्वेसन रहेको छ डिबग गर्नेको है. यो चाहिँ फाइल ह्यान्डलिङको क्वेसन हो. त्यही भएर मैले फाइल ह्यान्डलिङमा पहिला पनि एकचोटि हिन्ट दिइसकेको छु. के हिन्ट दिएको छु त भन्दाखेरि फेरि पनि आज पनि त्यो लेखौँ, फेरि रिमाइन्ड गरेको गरेको गरौँ है. के छ त भन्दा तपाईँको जहिले पनि क्वेसनले स्टोर गर भन्छ वा राइट गर भन्छ भने तपाईँको मोड, फाइल ओपन गर्ने मोड कुन हुन्छ? आउटपुट मोड हुन्छ है. तपाईँले आउटपुट मोडमा यो ओपन गर्नुहुन्छ र राइट गर्नलाई युज गर्ने सिन्ट्याक्स राइट ह्यास हुन्छ. यो कुरा सम्झिनु पऱ्यो. क्वेसनले चाहिँ तपाईँलाई डिस्प्ले गर भन्यो वा रिड गर भन्यो अरे भने तपाईँको मोड के हुन्छ? इनपुट मोडमा खोल्नुपर्ने हुन्छ. र तपाईँले झिक्नको लागि, इन्फर्मेसन झिक्नको लागि युज गर्ने सिन्ट्याक्स भनेको इनपुट ह्यास हो है. र जहिले पनि डिस्प्ले गर्ने बेलामा कतै न कतै इन्ड अफ फाइल पनि हुनुपर्छ, युएफ पनि हुनुपर्छ. धेरै जस्तो यसमा युज हुने लुप भनेको वाइल नट युएफ चाहिँ धेरै नै युज गरेको हुन्छ. यसरी सम्झिनु भयो भने तपाईँले जस्तो नि मिलाइराख्नुहुन्छ. मैले पहिलाको भिडियोमा पनि त्यो गरेको थिएँ है. अलिक नोइजी छ कि आज है. र अब के गरौँ त भन्दा ढिला नगरिकन सुरु गरिहालौँ. हेरियो क्वेसन हेरौँ एकचोटि है. के छ हेरौँ है त. रेम दिस प्रोग्राम स्टोर्स फ्यु रेकर्ड. स्टोर्स गर्छ भन्ने बित्तिकै वा आउटपुट मोडमा हुनु पऱ्यो, राइट ह्यास हुनु पऱ्यो है त. हेरौँ है त. ओपन नेम डट टिएक्सटी फर इनपुट. इनपुट मोडमा लेख्न पाइँदैन. हामीले के गर्नु पऱ्यो यसलाई? यसलाई चाहिँ हामीले आउटपुट मोडमा लेख्न पऱ्यो. त्यो इनपुटको ठाउँमा हामीले के गर्नु पऱ्यो? आउटपुट लेख्न पऱ्यो है. अनि के पनि गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ यो एज ह्यास टू छ नि, त्यो ह्यास टूलाई ह्यास टू नै छोडिदिउँ कि है. राइट गर्ने बेलामा पनि हामी के गर्छौँ? ह्यास टूमै राइट गर्छौँ. त्यो पछि के भयो त भन्दा डु. डु पछि चाहिँ के रहेछ त भन्दा डु लुप रहेछ कि है. जहिले पनि डु भन्ने बित्तिकै कस्तो हुन्छ भने अलिकति लुप पनि स्ट्रक्चर बुझिहालौँ. लुप बुझ्नलाई चाहिँ सबभन्दा के याद गर्नु पऱ्यो त भन्दाखेरि जहिले पनि वाइल छ भने है वाइल इन्ड हुनुपर्छ है. डु छ भने के हुनु पऱ्यो? लुप वाइल हुनु पऱ्यो वा लुप अन्टिल पनि हुनु सक्छ है. अनि फर छ भने नेक्स्ट हुन्छ. यो त पियर हुनु त नै, यसरी पियर पनि हेर्नुपर्ने हुन्छ हामीले. त्यही भएर यो क्वेसनमा के छ फेरि पनि हेरिहालौँ. र हाम्रो यो क्वेसनमा चाहिँ हामीले के गरेछौँ त भन्दा डु छ. डु भएपछि यसको पियर भनेको वाइल छ. वाइल हुँदैन, लुप वाइल हुन्छ. र के छ त भन्दा सी डलर इक्वल्स टु वाई छ. सी डलर भनेको स्ट्रिङ हो. त्यही भएर यो लाइन मिलाइदिइहालौँ. स्ट्रिङको भ्यालु जहिले पनि के हुन्छ? डबल कोटेसनमा हुन्छ. त्यही भएर यसको ठाउँमा के लेख्नु पऱ्यो? डबल कोटेसनमा तपाईँले वाई लेख्न सक्नुहुन्छ है. वाई लेख्न सक्नुहुन्छ. अब स्मल लेटर पनि आउन सक्नु सक्छ. त्यही भएर अझै एकदम कन्क्रिटली मिलाउने हो भने तपाईँले अझै यो लाइनमा त यस्तो पनि लेख्न सक्नुहुन्छ. युकेस डलर सिएच डलर इक्वल्स टु डबल कोटेसनमा वाई के भल्ल है. यो लेख्न सक्नुहुन्छ होइन. नत्र होइन, यो डबल कोटेसन मात्र हाल्यो भने पनि अलिकति त मिल्छ. तर स्मल लेटर दियो भने यसले एक्सेप्ट यो रङ हुन्छ कि है. अब फेरि यहाँबाट हेरौँ न यो लुपभित्र है. इन्टर नेम, नेम चाहिँ एन्ड डलरमा राखेको छ, यो ठिक छ. इन्टर क्लास, क्लास चाहिँ सीमा राखेको छ, यो पनि ठिक छ. त्यो पछि प्रिन्ट एन्ड डलर सी. अरे प्रिन्ट गर्ने होइन नि त, हामीले के गर्ने हो? राइट गर्ने हो. राइट ह्यास युज गर्नुपर्छ. त्यही भएर यसको लाइनमा सट्ट के लेख्नु पऱ्यो? राइट ह्यास. फाइल नम्बर कति छ हाम्रो? टू छ नि त है. फाइल नम्बर टूमा हामीले के राइट गर्नु पऱ्यो? नेम र क्लास राइट गर्नु पऱ्यो है. त्यो पछि के छ? इन्टर कन्टिन्यू वाई ओर एन है. भनेको चाहिँ डु यु वान्ट टु कन्टिन्यू भनेको के. यो डु लुप चाहिँ यसरी घुमाउँछ नि त. यसले वाई अँठायो भने के हुन्छ? यो फेरि यहाँ गएर फेरि अर्को सेट अफ रेकर्ड लिन्छ अनि यसले राइट गर्छ कि है. त्यही भएर सी डलरमा चाहिँ के, सिएच डलरमा चाहिँ के छ हाम्रो? चोइस गएको ठिक छ. इन्डिफ चाहिँदैन. इफ छ र इन्डिफ चाहिने, चाहिँदैन नि त. तर हामीले होल डाटा फाइललाई क्लोज गर्नुपर्ने हुन्छ. त्यही भएर क्लोज ह्यास टू चाहिँ हामीले लेख्नु बिर्सिनु हुँदैन. अनि होल प्रोग्रामलाई चाहिँ इन्ड गर्नु पऱ्यो. यसरी चाहिँ यति हामीले इररहरू यो प्रोग्राममा चाहिँ मिलाउन सक्छौँ है त. यसरी क्विकली अर्कोमा गइहालौँ. अर्को चाहिँ यहाँ यतापट्टिको साइडमा छ. अब चाहिँ यसमा के गरेको छ त भन्दाखेरि चाहिँ नर्मल्ली त्यो फाइल ह्यान्डलिङको छैन कि. हेरौँ डाइरेक्ट है. रेम टु डिस्प्ले अ वर्ड बाई एक्सट्र्याक्टिङ क्यारेक्टर अफ इभन पोजिसन. इभन पोजिसन भनेको के हो? क्यारेक्टरहरू. सपोज अब यही कम्प्युटर छ भने यो वान अड पोजिसन हो नि त. ओ हो नि त इभन पोजिसन भनेको. टू नम्बर चाहिँ के हो? इभन पोजिसन हो. त्यही भएर के गर्नु पऱ्यो हेरौँ है त. सिएलएस ठिकै छ. डिक्लियर सब नेम डलर एक्स डलर वाई डलर है. यत्रो धेरै चाहिँदै चाहिँदैन हामीलाई. के गर्नु पऱ्यो त भन्दाखेरि एउटा वर्ड लिनियो, वर्डबाट पोजिसनहरू एक्सट्र्याक्ट गर्ने हो. त्यही भएर यो लाइन छ नि, सब प्रोसिड्युरले कहिले पनि भ्यालु रिटर्न गर्दैन क्या. त्यही भएर यो लाइनलाई तपाईँले के गरिदिन सक्नुहुन्छ भने डिक्लियर सब नेम मात्र राख्ने. तर नेम पनि राख्न पाइन्न क्या. नेम भनेको हाम्रो अझै उस हो नि त, किवर्ड हो कि है. त्यही भएर नेमको सट्टामा नेम्स राखिदिनु होइन. नेम्स डलर होइन कि है. नेम्स है. वा एफ नेम राखिदिए पनि हुन्छ एउटा है. किनभने नेम भनेको हाम्रो किवर्ड हो कि. यसले फाइल डाटा फाइललाई रिनेम गर्छ कि.
अनि त्यसपछि ब्रैकेटमा तपाईले के राख्दिनुस् इनपुट वर्ड वर्ड इनपुट गर्ने चाहिँ एक्सटलर यहाँ गरेछ नि त इन्टर अ वर्ड गरेछ एक्सटलर गरेछ हामीले वर्ड लिनु छ त्यसमा भएको इवन पोजिसन मात्र डिस्प्ले गर्नु छ त्यसपछि कल कल सब नेम यो कल कल मात्र लेख्ने सब लेख्न पर्दैन कल गर्ने हाम्रो नाम के बनाछम एफ नेम एक्सटलर एफ नेम एक्सटलर चाहिँ हामीले के गर्छम पास कल एफ नेम एक्सटलर लेख्ने कल गर्ने तरिकै त्यही हो कलमा सब लेखिदैन के अनि कहिले पनि याद गर्नुस् सब प्रोसिड्युरमा नाम छ नि यो प्रोसिड्युरको नाममा कहिले पनि डलर साइन पनि हुँदैन है त्यो पनि याद गर्नुपर्ने हुन्छ त्यसपछि प्रिन्ट प्रिन्ट तपाईले यहाँ गर्ने होइन किनभने हामीले वर्ड एक्सट्र्याक्ट गरिसकेपछि यो कलले त सिधै यहाँ कल गर्छ नि त है यहाँ कल गर्ने भएपछि तपाईँको यहाँ आएपछि त यहाँ फङ्सनको नामको डेफिनेसनमा पनि हाम्रो के हुनु पऱ्यो सब यो धेरै इरर रहेछ है एफ नेम एक्स डलर माथिबाट लिएको वर्ड चाहिँ यहाँ आउँछ र त्यही त्यही माथिकै मोडुलको नाम चाहिँ यहाँ डिफाइन हुन्छ कि है त्यसपछि फर पी इक्वल्स टु वान टु लेन एक्स डलर पी वानबाट होइन कि इभन गर्नु छ नि त त्यही भएर टूबाट स्टार्ट गरिदिने कि अनि अरू सबै ठिकै हुन्छ दुईबाट लास्टसम्म जान्छ स्टेप टूले बढ्दाखेरि टू फोर सिक्स आउँछ नि त यहाँ वानको सट्टा टू गर्ने है त्योपछि झिक्नलाई के गर्ने ई डलरले झिकेको छ ई डलर चाहिँ इक्वल्स टु लेफ्ट डलरबाट होइन कि यसको सट्टा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ मिड डलर युज गर्नुपर्ने हुन्छ एक्स डलरबाट पीबाट एउटा झिक्नुपर्ने हुन्छ पीबाट एउटा है यो है यो अलिकति तपाईँले मिड डलर बुझ्नुपर्ने हुन्छ मिड डलर चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यो नम्बरको क्यारेक्टरबाट यतिवटा झिक्छ क्या भनेको पीको भ्यालु टू छ भने दुई नम्बर भयो नि त त्यो टू नम्बरबाट एउटा निस्कियो नि त भनेको इभन नम्बरको निस्कियो नि त होइन त्यसरी नै पी फोर हुने होला फोरबाट एउटा निस्किन्छ क्या है त्यसरी नै यहाँ आएर जोडिँदै जान्छ यहाँ आएर जोडिँदै जाँदाखेरि चाहिँ के हुन्छ डब्लु डलर वर्ड डलर भन्ने पनि हाम्रो के हो भेरिएबल नै हो यो ठिक छ जो आउँछ जोडिन्छ होइन जोडिसकेपछि के हुन्छ त भन्दा नेक्स्ट पीले चाहिँ के गर्छ यसलाई नेक्स्ट गरिराख्छ होइन यो ठिक छ त्योपछि हाम्रो यहाँ आएर के गर्ने हो त भन्दा सब प्रोसिड्युर भएको हुनाले यो है सब प्रोसिड्युर भएको हुनाले चाहिँ हामीले यो रिटर्न गर्नु पर्दैन रिटर्न गर्ने तरिका यो पनि होइन हुन त तर हामीले यहाँ के गरिदिन सक्छौँ प्रिन्ट वर्ड डलर गरिदिन सक्छौँ वर्ड डलर है यति गऱ्यो भने चाहिँ यो अलिकति कम्प्लेक्स चाहिँ भयो होइन अनि त्योपछि चाहिँ प्रोग्राम इन्सब हुन्छ इन्सब भएपछि प्रोग्राम यहाँ आएर प्रोग्राम इन्ड हुन्छ कम्प्लेक्स त भयो तर के भयो त भन्दा अलिकति कन्सेप्चुअल छ यो प्रोग्राम यति बुझ्नेले त अलमोस्ट प्रोग्रामहरू सबै बुझेकै हुन्छ है यो अलिकति धेरै इररहरू पनि दिएको रहेछ है ल यसरी नै अर्को पेजतिर हेरौँ के रहेछ त बक्स ल यहाँ यो चाहिँ के छ फाइल ह्यान्डलिङकै रहेछ एड एड भन्ने बित्तिकै मैले अहिले भनिनँ स्टोर गर्ने चाहिँ आउटपुट मोडमा हो भने डिस्प्ले गर्ने चाहिँ इनपुट मोडमा हो भने एड गर्ने चाहिँ एपेन्ड है एपेन्ड एपिपिएनडी एपेन्ड मोड है अनि राइट गरे जस्तै हो हेर्दै जाउँ अब एड भनेको छ त एपेन्ड मोडमा हुनु पऱ्यो नेम पोस्ट एन्ड स्यालेरी अफ 10 मोर पर्सन भनेको 10 मोर पर्सन भनेको लुप फर आई इजिकल टु 1 to 10 राखे नि हुन्छ हेरौँ है त ओपन टेक्स्ट डट ड्याट फर आउटपुट आउटपुट मोडमा होइन यो के मोडमा भने मैले एपेन्ड मोडमा हामीले यो खोल्नु पऱ्यो अनि एज टु मात्र होइन कि एज ह्यास टु हो नि त राख्नुपर्ने एज ह्यास टु है एज ह्यास टु एकबाट सुरु हुन्छ ठिक छ वाइल सी इज ग्रेटर देन होइन लेस देन वान इज लेस देन इक्वल टु हुँदाखेरि एउटा लिने हो नि त त्यही भएर लेस देन है त्योपछि भ्यालुहरू लिन पऱ्यो के लिन पऱ्यो नेम पोस्ट र स्यालेरी एन डलर पी स्यालेरी एसमा छ ठिक छ अनि त्योपछि के गर्नु पऱ्यो अर्को लिन पऱ्यो है लिएपछि के गर्नु पऱ्यो त भन्दा तपाईँको सी बढाउने बेलामा यो वाइलिन्ट छ नि सी बढ्यो पनि किनभने सी अर्कोचोटि टू हुनु पऱ्यो थ्री हुनु पऱ्यो नि यसले बढाएको पनि छ ठिक छ यहाँ वाइलिन्ट गर्ने होइन के है वाइलिन्ट किन यहाँ गर्ने होइन त भन्दा लिएको भ्यालु त भर्खर लिएको भ्यालु त हामीले डाटा फाइलमा राइट गर्नुपर्छ नि त त्यही भएर यो पहिला राइट हुन पऱ्यो अनि बल्ल लुप घुम्न पऱ्यो के त्यही भएर राइट ह्यास टु यो पनि ठिक छ कि यो लाइन ठिक छ तर यो पछि चाहिँ बल्ल के गर्ने वाइलिन्ट गर्ने अनि के हुन्छ वाइलिन्ट भएपछि सी त टू हुन्छ टू इज लेस देन इक्वल टु टेन ट्रु फेरि अर्को मार्क्स सी बढ्छ फेरि अर्को राइट हुन्छ त्यसरी नै घुमिरहेको छ त्यो पछि वाइलिन्ट भइसकेपछि के गर्ने क्लोज ह्यास टु गर्ने किनभने फाइलको नाम नम्बर हाम्रो कति छ टू छ अनि त्योपछि होल प्रोग्राम इन्ड यो पनि भयो है एपेन्ड गरियो है यसरी एउटा लास्ट वान हेरौँ है त कहाँ छ त भन्दा यहाँ रहेछ ल बग है रेम टु डिस्प्ले रेकर्ड अफ अल पास स्टुडेन्ट अल पास स्टुडेन्ट भनेको चाहिँ के त भन्दाखेरि पास पर्सेन्टेज छ भने ग्रेटर देन 40 छ भने सबैलाई डिस्प्ले गर्न पऱ्यो डिस्प्ले भन्ने बित्तिकै इनपुट मोडमा हुनु पऱ्यो ओपन रिजल्ट डट टिएक्सटी एज होइन यो फर इनपुट मोड एज ह्यास टु है यो लाइनलाई यसरी मिलाउँ वाइल युएफ टु झिक्ने हो वाइल नट नट भइन्जेलसम्म कि है वाइल यहाँ नट थप्न पऱ्यो तपाईँले यहाँ बिचमा के थप्नु पऱ्यो नट वाइल नट युएफ फाइल नम्बर टू चाहिँ इन्ड नभइन्जेलसम्म यसले इन्फर्मेसन झिक्छ झिक्ने बेलामा मैले के भनेको थिएँ
हैस लाउनु पर्यो नि त हैन यसलाई के लेख्नु पर्नी रहेछ त भन्दा इनपुट हैस फाइल नम्बर 2 हो नि त 2 अनि कमा अनि बल्ल यो के है एन डलर यहाँ बीचमा यसको सट्टा चाहिँ यो इनपुटको सट्टामा चाहिँ यो हाल्नु पर्यो इनपुट हैस 2 है त्यसपछि इफ मार्क्स m1 चाहिँ ग्रेटर देन 40 अर m2 चाहिँ ग्रेटर देन 40 अर m3 ग्रेटर देन 40 भयो भने के हुन्छ अल पास हुनलाई के हुनु पर्यो सबै सब्जेक्टमा पास हुनु पर्यो त्यो अरलाई चाहिँ तपाईले के गर्दिनु सबै अरहरुलाई एन्ड बनाइदिनु यहाँ पनि एन्ड बनाइदिनु किनभने तीनटै सब्जेक्टमा पास भयो भने पो पास हुन्छ हैन यति भयो भने के गर्ने डिस्प्ले गर्नु छ त्यही भएर यो राइट होइन कि यहाँ प्रिन्ट लेख्नुस् प्रिन्ट गरेर पो प्रिन्ट हुन्छ डिस्प्ले हुन्छ हैन त्यसपछि इफ पछि तपाईले यहाँ बीचमा के गर्दिनु सक्नुहुन्छ इन्डिफ हाल्न सक्नुहुन्छ इन्डिफ है इन्डिफ प्रिन्ट गर्ने अनि इन्डिफ हाल्ने किनभने इफ इफ कन्डिसन छ नि त इफ ट्रु भयो भने मात्र प्रिन्ट गर्ने हो के सबै पास भयो भने सबै सब्जेक्टमा 40 भन्दा बढी आयो भने मात्र प्रिन्ट गर्ने हो नत्र त्यसले प्रिन्ट गर्दैन अनि त्यसपछि के हुन्छ व्हाइल इन हुन्छ व्हाइल इन पछि के हुन पर्यो फाइल क्लोज गर्न पर्यो क्लोज हैस 2 हुन पर्यो अनि त्यसपछि होल प्रोग्राम इन्ड हुन्छ यसरी चाहिँ हामीले यो प्रोग्राम पनि गर्न सक्यौँ है त यसरी छँदै छ हामीले यो सबै प्रोग्रामहरू पछिपछि बिस्तारै बिस्तारै गर्ने छौँ है अहिलेलाई चाहिँ यति नै गरेँ सी यु नेक्स्ट भिडियो बाई बाई एभ्रीबडी